जो मैले यो याङ्गोको हेड अफिसमा कुरा गरेको थिएँ अब त याङ्गोले डाइरेक्ट भन्नु थाल्यो कि गरे गर नगरे नगर त्यस्तो भन्नु थालिरहेको छ क्या याङ्गोले डाइरेक्ट भनौँ मलाई। अनि यो भिडियो चाहिँ तपाईँहरूले सेयर गरेर सकेसम्म राइडरहरूसँग पुऱ्याइदिनु होला। प्यासेन्जरहरूले पनि हेर्नु हुँदैछ भनेदेखि तपाईँहरूले पनि बुझिदिनु होला किनभने अब राइडरहरूले घाम पानी तिर्खा नभनी गरे हुन्छ होइन। त अब प्यासेन्जर भनेको हाम्रो लागि भगवान् सराय हो होइन। तपाईँले फुल भिडियो हेर्नुभयो भने चाहिँ जे होस् मलाई लाग्छ मजा आउँछ हजुरहरूलाई। भाडा बढेको छ सर। हिजो एकजनाले 14,000 कमायो भने हामीलाई सुनाइरहनु एउटाले 10,000 कमायो भने सुनाउनु एउटाले 7,000 कमायो भने सुनाउनु भएको छ होइन। कमाइ राम्रो भइरहेको छ। त्यो सुन्नु म्याम त्यो चाहिँ सुन्नु म पनि गर्ने मान्छे हो। हिजो मैले पनि मरेर त पनि जोन भएर मात्रै हो मैले पनि तपाईँको कति हाने हिजो 2600 हाने हो। नत्र त्यो जो 7,000 8,000 14,000 कमाउने मान्छेले चाहिँ त्यो छोरा मान्छेले चाहिँ उयो हिन्दीमा भने जस्तै तुम्हारा पिछाबाट देता हो कि देता है क्या तुम्हारा प्यासेन्जरको भने जस्तै त्यही काम गर भने मात्र 14,000 त ल कसले त्यो नचाहिँदो कुरा त त्यो त होइन क्या म्याम। त्यो 14,000 कसले पनि हान्नु सक्दैन। म पनि धेरै उसको गाडी थियो बाइक गाडी हो भने 4 पाङ्रे हो भने ठिक हो तर 2 पाङ्रे बाइकले चाहिँ ना गाडी थियो। हजुरलाई इच्छा लाग्छ भने गर्नुहोस् होइन इच्छा लाग्दैन भने नगर्नुहोस्। यस्तो हो नि त हो हामीले जबरजस्ती गर भन्ने कुरा पनि त सुन्नु हजुरलाई नि फाइदा छैन भने हामीले गर सुन्नु हो यो याङ अहिले तपाईँले जुन मलाई कुरा गर्नुभयो नि यो कुरा तपाईँहरूलाई गरे गरोस् नगरे गरोस् त्यो भनेर तपाईँको घर छ अरे त्यो भाडामा दिनुभयो अनि जब त अनि तपाईँको नहुँदाखेरि अनि कोही मान्छे नहुँदाखेरि जब त मान्छे प्याक तपाईँकोमा आउनु थाल्यो कि मलाई दिनु भनेर त्यतिखेर चाहिँ त बस नबस भनेर यो चाहिँ हाम्रो एउटा गडी खाने भाडो हक खोसिया जस्तो भयो हो कि नै भन्नु तपाईँ आफै भन्नु है। अब यो छोडेर अब यो यसले राम्रो भएन अर्को आउला नि त हजुरहरूलाई नि राम्रो हुँदैन भन्दै हामीले जबरजस्ती गर्नु यहीँ गर्नु त हामी भन्दैनौँ नि। अब सुरुमा राइडरलाई लोभ देखाएर बोलाउनु भयो हामीले पनि गयौँ। हाम्रो पछाडि चढेको पटो इन्ड्राइभको मान्छेलाई पनि हामीले भन्यौँ राम्रो छ एकदम राम्रो छ याङको सस्तो तपाईँहरूलाई पनि र सुन्नु न र त त्यही कुरा त आउँदैछ त म्याम। अनि सुन्नु न राम्रो छ एकदम भन्दै हामीले सबै याङ्गोमा लिएको त खास गरी हामीले नि हो हेर्नु। अनि अहिले आएर जब याङ्गोले हाम्रो के बारे गाँड मार अहिले चाहिँ साह्रो अति भयो क्या लट। जब तपाईँहरूले दर्रो मार्केटिङ गर्नुभयो मार्केटिङ गरिसकेपछि चाहिँ तपाईँहरूले के गर्नुभयो भने हामीलाई माथि लानुभयो उचाल्नुभयो अनि फुत्त तल भुइँमा खसालिदिनु भयो क्या। त्यही चाहिँ साह्रो नराम्रो त्यतिखेर यस्तो म्याम हामीलाई सुन्नु न मेरो कुरा सुन्नु। सुन्नुहोस् न अब यति लामो हजुरलाई चित्त बुझ्दैन भने हजुर अफिसमै आएर कुरा गर्नुहोस् होइन। धेरै लामो समय बोल्न मिल्दैन क्या फोन बिजी हुन्छ होइन। अफिसमा गएर त तपाईँहरूले सल्भ गरिदिने पनि होइन। अर्को कुरा भनेको नि म्याम तपाईँहरूले मेन कुरा भनेको भाडा हामीलाई तपाईँहरूको बोनस चाहिएन क्या हामीलाई। तर एउटा कुरो म के भन्छु भने याङ्गोलाई यो अब दिनभरि अब त्यति मेरो 12वटा त्यो पपुलारिटी बढाउनुको लागि मैले कति दुःख गर्नुपर्छ त्यो बुझिँदैन। अब याङ्गोको चाहिँ के प्रब्लम रहेछ भने नि मैले बुझेअनुसार त्यो रिजन ड्राइभरलाई चाहिँ सोधेर ड्राइभरले क्यान्सल गर्नु लाग्यो भनेर रिजन गर्दाखेरि पिकअप गर्नु जाँदा पनि कतिचोटि काटेको छ मेरो। पिकअप गर्न जाँदा काटिँदैन। तपाईँ जब पिकअप गर्न जाँदै बाटामा हुनुहुन्छ नि सही लोकेसनमा जाँदै हुनुहुन्छ भने काटिँदैन। यस्तो हो नि त म्याम अब सही लोकेसनमा जानु त अब कोही बेला बाटो बिग्रेको हुन्छ। अब बाटो बिग्रेर घुमेर जाँदै गर्दा पनि काटेको छ क्या तपाईँ। अनि एउटा कुरो याङ्गोले के बुझिदिनु पऱ्यो भने राइडरले गरिदिएको कारणले गर्दाखेरि अफिस चल्ने हो याङ्गोले खाने हो पैसा हातमुख जोड्ने हो। म डाइरेक्ट कुरा भनिदिन्छु राइडरले नि गरेर याङ्गोले खाने हो। अनि राइडरले चाहिँ घाम पानी तिर्खा कुन घाम कुन पानी अब कुन आँधी उरी नभनिकन दुःख गर्ने अनि त्यसमा जाने लास्टमा गएर प्राइस पनि कम। अनि अर्को कुरा भनेको पपुलारिटी चाहिँ एकदम धेरै घटाइदिने क्या। हेलो मैले यति साह्रो कम्प्लेन गर्छु कि कुन दिन मेरो आइडी नै यिनीहरूले ब्यान गरिदिन्छ होला मलाई थाहा छैन क्या। त्यस्तरी कम्प्लेन गर्छु म यिनीहरूलाई। तर फर्स्टचोटि मैले यो हाल्दैछु। यदि तपाईँहरूलाई यो भिडियो राम्रो र मैले सही बोलेको जस्तो लाग्छ भनेदेखि युट्युबमा हेर्नुहुँदैछ भने सब्सक्राइब गरिदिनु होला। अनि फेसबुक पेजमा हेर्नुहुँदैछ भनेदेखि फलो गर्नु। टिकटकमा हेर्नुहुँदैछ भने फलो सेयर सक्दो गरिदिनु होला ताकि त यो याङ्गोले कस्तो सोचेको रहेछ र कसरी बोलेको रहेछ भनेर सबैलाई थाहा होस्
डाइरेक्ट गरे गर्नु नगरे नगर्नु पोसाउँदैन भने नगर्नु यो खालको कुराहरू भएको छ।